वेलकम बैक टू माई च्यानल ई शिक्षालय र आज हामी पढ्न गइरहेको छौँ क्लास 11 मा एनईबीमा सोधिने भेरी इम्पोर्टेन्ट टपिक प्रॉफिट और लॉस दैट इज बेस्ड अन एनएफआरएस मेथड नेपाल फाइनेन्शियल रिपोर्टिङ स्ट्यान्डर्ड मेथडबाट अब हामी के गर्ने छ यसको सल्युसन गर्नेवाला छौँ र बेसिकली फर्स्ट अफ अल हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि फर्म्याट जब हामीलाई फर्म्याटको एउटा प्रोसिडियर थाहा हुन्छ नि तब बल्ल हामीले यो क्वेसनलाई चाहिँ स्मुथली रन गर्न सक्छौँ या स्मुथली सर्ट आउट गर्न सक्छौँ सो विदाउट वेस्टिङ द टाइम लेट्स गेट स्टार्टेड र सुरुमा तपाईँहरूले क्वेसन पढ्नुहुन्छ क्वेसन पढिसकेपछि यु निड टु फर्स्ट एनालाइज वेदर यो कुन चाहिँ डिपार्टमेन्टमा पर्छ सेलिङ एन्ड एडमिनिस्ट्रेटिभमा पर्छ या सेलिङ एन्ड डिस्ट्रिब्युसन पर्छ या जेनरल एडमिनिस्ट्रेसन हरेक डिपार्टमेन्टहरू छुट्टा छुट्टै हुन्छ र कुन चाहिँ डिपार्टमेन्टमा पर्छ पहिला सुरु फर्स्ट अफ अल त्यसबारे तपाईँहरूलाई क्लियर इन्फर्मेसन हुनुपर्छ तबबाट तपाईँहरूले प्रब्लमलाई सजिलै सर्ट आउट गर्नुहुन्छ तर अब यहाँ सिम्पली एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ हामीले भेरी डिटेलमा नगइकन कसरी एक्जाममा यो क्वेसन आउँदाखेरि सजिलै सर्ट आउट गर्न सक्छौँ त्यसलाई बढी प्रायोरिटी दिएर यो क्वेसनलाई अहिले हामी सर्ट आउट गर्छौँ र फर्स्ट अफ अल फर्म्याट रेडी छ प्रफिट अर लस स्टेटमेन्ट अब तपाईँहरूलाई जे दिएको हुन्छ रिक्वायर्डमा सुरुमा त्यो लेख्नुपर्ने हुन्छ र स्टार्ट गर्नु पर्यो सुरुमा फर्स्ट अफ अल के हुन्छ त रेभिन्यू फ्रम अपरेसन सुरु हामी यहाँ लेख्ने बेला के गर्छौँ त रेभिन्यू फ्रम अपरेसन अब यो रेभिन्यू फर्स्ट अफ अल यो रेभिन्यू कहाँ दिएको छ भनेर हामीले हेर्दाखेरि हामीले जहिले पनि क्रेडिट पोर्सनमा हेर्ने मैले के भने जब हामीले रेभिन्यू दिएको हुन्छ कुन पोर्सनमा दिएको हुन्छ त क्रेडिट पोर्सनमा दिएको हुन्छ त्यसरी अरू डेबिट पोर्सन नहेरिकन हामीले फर्स्टमा कहाँ कन्सर्न गर्ने त क्रेडिट पोर्सनमा गर्ने अब हेर्नु त सेल्स भनेको के बुझ्नु पऱ्यो त सेल्स भनेकै के हो त रेभिन्यू हो भनेर फर्स्टमा तपाईँहरूले माइन्ड मेकअप गर्नुपर्ने हुन्छ त्यसरी सेल्स भन्ने बित्तिकै के भयो त रेभिन्यू भयो कति दिएको छ त रेभिन्यू हामीलाई 3 लाख दिएको छ अब हामी के गर्छौँ लेस लेख्छौँ लेस लेखेर कस्ट अफ सेल्स फर्मेटेड है कस्ट अफ सेल्स सुरुमा रेभिन्यू फ्रम अपरेसन र त्यसपछि आउँछ कस्ट अफ सेल्स अब यहाँ कुनै पनि क्वेसनमा कस्ट अफ सेल्स भनेर क्लियर इन्फर्मेसन दिएको छैन कुनै पनि क्लियर इन्फर्मेसन नदिएको खण्डमा हामीले कस्ट अफ सेल्स कसरी निकाल्छौँ त फर्मुला छ र त्यो फर्मुला के हो सुरुमा हामीले यहाँ मैले नोटको कलम बनाएको छ नोट लेख्छौँ नोटमा हामी के लेख्छौँ त 1.1 लेख्छौँ नोटमा 1.1 लेख्छौँ र कस्ट अफ सेल्स निकाल्ने तरिकाहरू है त कस्ट अफ सेल्स COS लेखेँ मैले कस्ट अफ सेल्स इज इक्वल्स टु ओपनिङ स्टक यो देखाउनु पर्ने हुन्छ एक्जाममा प्लस परचेज माइनस क्लोजिङ स्टक अब हेरौँ त हामीले ओपनिङ स्टक कति दिएको छ त ओपनिङ स्टक दिएको छ हामीले 10,000 त्यसै गरिकन परचेज कति दिएको छ त परचेज हामीलाई दिएको छ 1,20,000 माइनस क्लोजिङ स्टक कति दिएको छ त एडिसनल इन्फर्मेसनमा दिएको छ क्लोजिङ स्टक भनेर 40,000 अब कति हुने भयो त 10,000 प्लस 1,20,000 भनेपछि 1,30,000 1,30,000 माइनस 40,000 कति हुने भयो त हजुरको 90,000 सो 90,000 बुझ्नुभयो तपाईँहरूले कस्ट अफ सेल्स निकाल्ने तरिका चाहिँ के रहेछ भन्दा ओपनिङ स्टक प्लस परचेज माइनस क्लोजिङ स्टक नदिएको केसमा अब हामीलाई दिएको छ 10,000 ओपनिङ स्टक प्लस 1,20,000 परचेज माइनस 40,000 भनेर चाहिँ 90,000 यो 90,000 हामी के गर्छौँ यहाँ लेखिदिन्छौँ 90,000 र ब्राकेटमा दिउँ ताकि हामीलाई सजिलो हुन्छ अब हेरौँ 3 लाख माइनस 90,000
3,00,000 माइनस 90,000 कति हुन्छ त? इज अभियसली 2,10,000। 2,10,000। अब यसलाई भन्छौँ हामी के? ग्रस प्रफिट। यसलाई भन्यो हामीले के? ग्रस प्रफिट। अब हेर्नु, फर्स्ट स्टेप बुझ्नुभयो। क्वेसन दिएको हुन्छ, सुरुमा हामीलाई चाहियो कि रेभिन्यू फ्रम अपरेसन। रेभिन्यू फ्रम अपरेसन भनेर मैले जहिले पनि भने त हजुरलाई सेल्स हुन्छ। सेल्स तपाईँले लेख्नुभयो, सेल्सको अमाउन्ट कति थियो? 3,00,000। 3,00,000 लेख्नुभयो। त्यसपछि हुन्छ लेस कस्ट अफ सेल्स। अब कस्ट अफ सेल्स भनेको मैले के भने, कस्ट अफ सेल्स दिएको छ भने त सजिलो भइहाल्यो। नदिएको केसमा हामीले के गर्नु पऱ्यो? फर्मुला युज गर्नु पऱ्यो। ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक। ओपनिङ स्टक 10,000, पर्चेज 1,20,000 माइनस क्लोजिङ स्टक कति दिएको छ त? 40,000। भनेपछि टोटलमा कति आयो? 90,000। त्यो 90,000 लेस गरेपछि 2,10,000 आयो, जसलाई हामी भन्छौँ ग्रस प्रफिट। अब यो ग्रस प्रफिट निकालेपछि तपाईँहरूले सम्झिनु पर्ने कुरा हुन्छ चारवटा। के कुरा सम्झिनु पर्ने हुन्छ त? लेट्स सी। सुरुमा तपाईँहरूले सम्झिनु पर्यो अदर इन्कम। General and administrative expenses, selling and distribution expenses र other operating expenses। यो चारवटा तपाईँले निकालिसकेपछि तपाईँलाई के आउँछ त? प्रफिट फ्रम अपरेसन। प्रफिट फ्रम अपरेसन। अब हेरौँ अदर इन्कम। क्वेसनले जे सोधेको छ त्यो हामीले फर्मेट कन्ट हुनु पर्यो। फर्स्टमा रेभिन्यू फ्रम अपरेसन लेस कस्ट अफ सेल्स, ग्रस प्रफिट निक्लिन्छ। ग्रस प्रफिट निक्लिसकेपछि चारवटा कुरा याद गर्नुपर्ने हुन्छ। मैले के भने, अदर इन्कम, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस र फाइनली अदर अपरेटिङ एक्सपेन्सेस। यो चारवटाको क्यालकुलेट गरेपछि तपाईँहरूलाई के हुन्छ? प्रफिट फ्रम अपरेसन। अब अदर इन्कम भन्ने बित्तिकै हामीले कुन कलम युज गर्यो त? ढुक्कै क्रेडिट कलम। अब हेरौँ, क्रेडिट कलममा भनेर अब क्यापिटल हुँदै भएन, सेल्स सकिसक्यो, क्रेडिटर्स हुँदै हुँदैन, ब्याङ्क लोन हुँदैन, बाँकी रह्यो के त? कमिसन। कमिसन भनेको अभियसली केमा पर्यो त? अदर इन्कममा पर्यो। त्यसैले मैले यसलाई नोट बनाउनु जरुरी ठानेँ, किनभने एउटा मात्रै पोइन्ट्स छ। त्यसैले अदर इन्कममा भनेर हामीले के लेख्न मिल्यो त? डाइरेक्टली कमिसन भनेर कति लेख्न मिल्यो यहाँ? 30,000। 30,000। अब जाऊँ जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जब तपाईँहरूले सर्ट आउट गर्नुहुन्छ तब तपाईँले के लेख्नु पऱ्यो? नोट लेख्नु पऱ्यो 1.2। अब के फाइन्ड आउट गर्दै हुनुहुन्छ त? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अहिले मैले सर्टकटको लागि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस मात्रै लेखेँ त। एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेको चाहिँ के भन्दा, कुनै पनि अर्गनाइजेसन चाहिँ स्मुथली रन गर्नको लागि जुन हामीले खर्च गर्छौँ त्यसलाई हामी भन्छौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अब हामी क्वेसनले थरोली स्टडी गरेछौँ, गर्दै गरिसकेपछि हामीलाई के कुरामा प्रब्लम आउँछ हामी त्यसलाई पनि सर्ट आउट गरेर जाउँ र बेसिक कन्सेप्ट पनि बुझौँ कि सल्युसनबाट बेसिक कन्सेप्टलाई कसरी हामीले ग्र्याब गर्न सक्छौँ। जस्तै फर्स्टमा चाहिँ ओपनिङ स्टक, यो पर्यो त? पर्दै परेन। त्यसपछि आउँछ पर्चेज, यो पनि भइसक्यो। अब स्यालेरी एउटा कुनै पनि एउटा अर्गनाइजेसनलाई स्मुथली रन गर्नको लागि अभियसली स्यालेरी चाहिन्छ। त्यसैले हामीले के लेख्यौँ त यहाँ? स्यालेरी। कति छ त स्यालेरीको अमाउन्ट? 12,000। त्यसै गरिकन रेन्ट पनि चाहियो अभियसली, किनभने अर्गनाइजेसनले त रेन्टमा लिएको हुन्छ। त्यसले रेन्ट पनि हामीलाई त्यतिकै इम्पोर्टेन्ट छ, 13,000।
त्यसपछि अर्को देखेँ मैले त्यहाँ वेजेस कति छ त वेजेस 14,000 अब त्यसपछि सेल्स कमिसन हामीले दियौँ सेल्स कमिसन कति बेला दिन्छौँ त जब हामीले हाम्रो प्रडक्टहरू चाहिँ केसँग सम्बन्धित हुन्छ अभियसली भनौँ न एउटा सेलिङ एन्ड डिस्ट्रिब्युसन सम्बन्धित हुन्छ त्यसैले सेलिङ एन्ड डिस्ट्रिब्युसन त्यसैले हामीले त्यसलाई इग्नोर गऱ्यौँ एडभर्टिजमेन्ट पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्धित छ त्यसैले हामीले त्यसलाई इग्नोर गरेँ मैले मसिनरी हुँदैन इन्ट्रेस्ट भनेको अहिले पनि इन्ट्रेस्ट जब डेबिटमा हुन्छ त्यो फाइनेन्सियल कस्टसँग एफिलिएटेड हुन्छ इन्ट्रेस्टहरूसँग या एक्स्ट्रा कुनै इन्फर्मेसन रिलेटेड टु इन्ट्रेस्ट दियो भने त्यो सबै कहाँ पर्ने भयो त फाइनेन्सियलसँग पऱ्यो क्यास भएन डेप्टर्स भएन इन्भेस्टमेन्ट भएन लिगल एक्सपेन्सेस किनभने अर्गनाइजेसन स्मुथली चलाउनको लागि त लिगल एक्सपेन्सेस पनि धान्नुपर्ने हुन्छ त्यसरी लिगल एक्सपेन्सेस कति दिएको छ तपाईँलाई 17,000 र ड्रइङ अभियसली हुँदै भएन त क्यापिटलसँग लेस हुन्छ अब एक्सपेन्सेस जति त कहिले पनि तपाईँको क्रेडिट पोर्सनमा पर्दैन त्यसैले अब हामीले टोटल निकालौँ टोटल कति हुने भयो त तर अझ एउटा एडिसनल इन्फर्मेसन त हामीले बिर्सेको रहेछौँ एडिसनल इन्फर्मेसनमा जाउँ एक्चुअली क्लोजिङ स्टक परेन डिप्रिसिएसन हो डिप्रिसिएसन पनि जहिले पनि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमै पर्छ अब हेर्नु त डिप्रिसिएसन कति भनेको छ त मसिनरी एट द रेट के भनेको छ त 10% भन्नु मसिनरी कति छ 2 लाख 2 लाखको 10% भन्नु कति भयो त 20,000 यो त्यसपछि आउटस्ट्यान्डिङ एडभर्टाइजिङ भनेर त एडभर्टाइजिङ अहिले पछि हामी चेकअप गरौँला त्यसपछि इन्कम ट्याक्स भनेको त्यो अहिले हामीलाई परेन भनेको अबको टोटल चाहिँ हाम्रो के हुनु त फाइनल टोटल निक्लिनु भयो अब फाइनल टोटल निक्लिँदाखेरि कति हुने रहेछ त त्यो चेकआउट गरौँ हामीले 12,000 प्लस 13,000 प्लस 14,000 प्लस 17,000 प्लस 20,000 गर्दाखेरि कति हुने भयो त 76,000 टोटलमा कति आउने भयो त यहाँ 76,000 यो भयो हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस 76,000 को हाम्रो के भयो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अब हामी जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा के लेख्छौँ त यहाँ 76,000 लेख्यौँ हो अब सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अघि हामीले कुरा गरेको थियौँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एउटा के पऱ्यो त सेल्स कमिसन पऱ्यो र अर्को भनेको एडभर्टाइजिङ पऱ्यो अब मैले यो पोर्सनलाई चाहिँ हल्का अलिकति भेट्छु किनभने बोर्डको स्पेस हल्का कम भएको छ अब हेरौँ त सेलिङ अब यसलाई हामी के भन्छौँ त नोट 1.2 यहाँ हामीले के लेख्यौँ त 1.2 लेख्नुपर्ने हुन्छ त्यसै गरिकन यसलाई हामी नोट कति भन्छौँ त अभियसली 1.3 भन्छौँ 1.3 मा के हुने भयो सेलिङ एन्ड डिस्ट्रिब्युसन अहिले मैले सेलिङ एक्सपेन्सेस मात्रै लेखेँ तर हजुरहरूले लेख्दाखेरि चाहिँ के गर्नुभयो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस सुरुमा कति छ त सुरुमा लेट्स गो टु सेल्स कमिसन जुन हामीले दियौँ सेल्स कमिसन कति दियौँ त सेल्स कमिसन कति दियौँ 10,000 त्यसै गरिकन अरु के हुने भयो त एडभर्टिजमेन्ट कति छ त एडभर्टिजमेन्ट हेरौँ त 8,000 यहाँ मैले छेउमा लेखेँ 8,000 किनभने एड आउटस्ट्यान्डिङ बाँकी नै छ आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट कति छ त आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट हेर्नु त 4,000 भनेपछि टोटल कति हुने भयो त यो 12,000 10 प्लस 12 22,000 टोटल कति आउनु भयो त 22,000 अलिकति स्पेसिङमा प्रब्लम छ तर यु क्यान एनालाइज सेल्स कमिसन राख्यो 10,000 एडभर्टिजमेन्ट राख्यौँ 8,000 तर एडभर्टिजमेन्टसँग हामीसँग के दिएको छ आउटस्ट्यान्डिङ एडभर्टिजमेन्ट दिएको छ त्यसलाई एड गर्दाखेरि 8 4 12 र 12 र 10 कति हुने भयो 22,000 हुने भयो त्यसैले हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेको कति आयो त 22,000 यो क्वेसनमा कुनै पनि केस अदर अपरेटिङसँग नभएको कारणले गर्दा यसलाई हामीले के गर्यौँ ड्यास गरिदियौँ र यहाँ हामीले के लेख्यौँ त 1.3 यसरी लेख्यौँ अब 1.3 लेखिसकेपछि
हाम्रो फाइनली 22,000 आयो। अब एकचोटि क्यालकुलेट गरौँ है त। 2,10,000 यो 2,10,000 अदर इन्कम भनेपछि जोडिन्छ प्लस 30,000 माइनस कति हुन्छ 76,000 र माइनस 22,000 भनेको 1,42,000। 1,42,000 तपाईँको के आयो त प्रफिट फ्रम अपरेसन। अब कुरा गरौँ, अघि मैले कुरा गरेको थिएँ फाइनान्सियल कस्ट। फाइनान्सियल कस्ट जहिले पनि केसँग अफिलिएटेड हुन्छ त मैले भनेको थिएँ अघि इन्ट्रेस्टसँग। यहाँ त कतै इन्ट्रेस्ट भन्ने दिएको होला, यस इन्ट्रेस्ट कति दिएको छ त मात्र एउटा छ 7,000। त्यसरी मैले यसको पनि नोट बनाउने आवश्यकता छैन। अब 1,42,000 माइनस 7,000 गर्दा हजुर कति आउने भयो त 1,35,000। 1,35,000। अब यसलाई हामी भन्छौँ प्रफिट बिफोर ट्याक्स। यसलाई हामी के भनिरहेछौँ त प्रफिट बिफोर ट्याक्स। अब फेरि यसपछि हामी के गर्छौँ अभियसली एरो दिएर झनै राम्रो है। प्रफिट बिफोर ट्याक्स। अब नेक्स्ट इन्कम ट्याक्स। अब कति इन्कम ट्याक्स काट्नु भनेको छ त क्वेसनले भनेको छ @20% भनेपछि इन्कम ट्याक्स कति काट्नु भनेर दिएको छ क्वेसनले। यहाँ हेर्नु त इजिली भनेको छ 20%। अब 1,35,000 को 20% कति हुन्छ त 1,35,000 को 20% कति हुन्छ त 27,000। यसलाई पनि लेस गरौँ भनेपछि 1,35,000 माइनस 27,000 गरेर कति आउने त 1,08,000। यसलाई भन्छौँ हामी प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन। यसलाई के भन्दैछ त हामी प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन। यसलाई भन्छौँ हामी प्रफिट फ्रम कन्टिन्युइङ अपरेसन। अब एड अर लेस फ्रम डिसकन्टिन्युइङ अपरेसन। डिसकन्टिन्युइङ अपरेसन एड अर लेस फ्रम डिसकन्टिन्युइङ अपरेसन केही पनि छैन। त्यसैले हामीलाई के गर्यौँ त 1,08,000। यसलाई नै हामी के भन्छौँ त नेट प्रफिट अफ द इयर। यसरी हामीले क्वेसनलाई के गर्यौँ त फर्स्ट पोर्सनलाई प्रफिट अर लस निकाल्यौँ भनेपछि यो क्वेसनमा सिम्पली तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा के मात्र रहेछ त भन्दा फर्मेट। फर्मेट इज भेरी मच इम्पोर्टेन्ट। जब तपाईँहरूले फर्मेटसँग डिल गर्न सक्नुहुन्छ यो क्वेसनलाई सजिलै सर्ट आउट गर्न सक्नुहुन्छ। सुरुमा के रहेछ त रेभिन्यू फ्रम अपरेसन जसलाई हामी सेल्स भन्छौँ। त्यसपछि कस्ट अफ सेल्स कसरी निक्लिन्छ भन्दा फर्मुला लगाएको थियौँ अघि ओपनिङ स्टक प्लस पर्चेज माइनस क्लोजिङ स्टक। त्यसपछि ग्रस प्रफिट आउँछ, अदर इन्कम, जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन, अदर अपरेटिङ एक्सपेन्सेस। त्यसपछि त्यो चार्टै निकालेपछि प्रफिट फ्रम अपरेसन आउँछ, फाइनेन्सियल कस्ट। सो बेसिकली दिज आर द स्टेप्स। यो स्टेपलाई राम्रोसँग याद गर्नुहोस् र याद गरिसकेपछि मैले गरेको पोइन्ट्सहरूलाई अलिकति याद गर्नुहोस्। डिप्रिसिएसनसँग रिलेटेड सुरुमा आउने बित्तिकै के हुने भयो त डिप्रिसिएसन फर्स्टमा हाम्रो जहिले पनि कुन एक्सपेन्सेसमा पऱ्यो त एडमिनिस्ट्रेटिभ एक्सपेन्समा पर्छ र अर्कोचोटि त तपाईँको एसेटसँग घटिहाल्छ। सो यो फर्स्ट केस चाहिँ तपाईँले एकदम सिम्पली तरिकाले बुझ्ने भने यो मेरो प्रोसिडियर फलो गर्नु प्रफिट अर लस बेस्ड अन एनएफआरएस मेथड यो भयो। र हामी नेक्स्ट पार्ट 2 मा चाहिँ कुन मेथड सल्भ गर्छौँ त स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन। सो टिल देन हेभ अ ग्रेट टाइम। थ्याङ्क यू।